प्रदेश विशेषमा आज हामीसँग हुनेछन् छठको सम्पूर्ण तयारी पूरा, नदी तथा तलाउका किनारा झकेझकाउ, बिहिबार अस्ताउँदो सूर्यलाई अर्घ दिइने। मिथिला क्षेत्रमा मनाइने सामा चकेवा पर्व विधिवत सुरु, दिदी बहिनीले दाजुभाइको दीर्घायुको कामना गरी मनाइँदै। जापानको अध्यागमन कार्यालयले फर्काइदिएपछि कोशीका आन्तरिक मामिला मन्त्रीको राजीनामा, मानव तस्करको चंगुलमा परेको दावी। र दशैं तिहार मनाउन गाउँ गएकाहरू कर्मथलो फर्कदै, अधिकांश गाउँघर फेरि सुनसान। नमस्कार, म रुबिना थापा। यी थिए प्रदेश विशेषका आजका हाम्रा हेडलाइन्स। यसबाहेक प्युठानका किसान व्यावसायिक तरकारी खेतीमा आकर्षित लगायतका समाचार हामीसँग रहनेछन्। हेर्दै गर्नुहोस् प्रदेश विशेष समाचार, समीक्षा र सन्देश। सुरुमा प्रदेश संक्षेप। छठ पूजाको अघिल्लो दिन बुधबार विराटनगरका स्थानीयले पोखरी, नदी र नहरका डिल सरसफाई गरेका छन्। सूर्यको पूजा आराधना गर्ने यो पर्वमा बिहिबार साँझ अस्ताउँदो र शुक्रबार बिहान उदाउँदो सूर्यको पूजा गरिन्छ। बिहिबार साँझ अस्ताउँदो सूर्यलाई पूजा गरेर भक्तजनहरू रातभर जागराम बसी भजन कीर्तन समेत गर्दछन्, जसका लागि नहर, पोखरी तथा खोला किनारहरू सफा सुगर गरी पाल टाँगेर सिंगारिएको छ। विराटनगरका सिंघिया खोला, सुनसरी मोरङ, सिसाई आजनाको नहर, केसलिया खोला र बुढी खोला लगायतका ठाउँमा छठ पूजा गरिन्छ। छठ पर्वका लागि जनकपुर धाममा यस पटक करिब 5 करोड रुपैयाँ बराबरको केरा भारतबाट आयात भएको छ। छठको प्रमुख प्रसादको रूपमा प्रयोग हुने केरा नवलपरासी, कोशी प्रदेश र भारतका विभिन्न स्थानबाट आयात गरिएको हो। जनकपुर धाम फलफूल व्यवसायी संघले जनाएको छ। छठ पर्वमा व्रतालुका लागि केरा अनिवार्य मानिन्छ। छठ पर्वमा सिंगै केराको घरी नै भगवानलाई अर्घका रूपमा चढाइने हुँदा माग उच्च हुने र स्थानीय उत्पादनले नधान्ने भएकाले हरेक वर्ष आयात गर्नुपर्ने बाध्यता छ। मालभोग, मिरिचमान, चिनी, चम्पा, केरा भारतको गुवाहाटी, बंगाल, हाजीपुर, ठाकुरगञ्ज र चम्पारणबाट मगाउने गरिएको फलफूल तथा तरकारी व्यवसायी समितिका सचिव भुवनेश्वर पूर्वेले जानकारी दिनुभयो। छठ पर्वसँगै अघिल्लो वर्षको तुलनामा यस वर्ष 20%ले केराको मूल्य बढेको छ। गत 10 महिनाको अवधिमा काभ्रेमा भएका विभिन्न आपराधिक घटनामा 31 जना मारिएका छन्। 2080 पुसदेखि गएको असोजसम्म भएका घटनामा 31 जनाले ज्यान गुमाएको काभ्रे प्रहरीले जनाएको छ। यस्ता घटनामा पीडितकै चिनजानका मानिसको संलग्न रहेको काभ्रे प्रहरी प्रमुख एसपी वसुन्धरा खड्काले बताउनुभयो। हामीसँग बाँकी नै छन्। प्युठानका किसान व्यावसायिक तरकारी खेतीमा आकर्षित, बेमौसमी तरकारी खेती गरेर प्रशस्त आम्दानी। र जापानको अध्यागमन कार्यालयले फर्काइदिएपछि कोशीका आन्तरिक मामिला मन्त्रीको राजीनामा, मानव तस्करीको चंगुलमा परेको दावी। प्रदेश विशेष प्रेजेन्टेड बाइ एशियन पेन्ट्स। ब्रेकपछि प्रदेश विशेषमा पुनः स्वागत छ। सूर्यको उपासना गरी मनाइने छठ पर्वको दोस्रो दिन आज खरना मनाइँदैछ। छठका लागि व्रत बस्ने व्रतालुले साँझको बेला घरको देवताको पूजा गर्नलाई खरना भनिन्छ। खरनामा ठेकुवा, खीर, केरा, फलफूल लगायतका सामग्रीको प्रसादको रूपमा चढाई घरका सबै परिवार मिलेर एक आपसमा प्रसाद खाने गरिन्छ। खरनाका दिन व्रतालुले दिनभर उपवास बसेर राति छठ देवतालाई आगमनको निम्तो दिँदै कुल देवताको पूजा गर्दछन्। भोलि षष्ठीका दिन छठको मुख्य दिन पनि हो। भोलि व्रतालुहरूले साँझमा तलाउ या नदीको पानीमा बसेर अस्ताउँदो सूर्यलाई आराधना गर्दै अर्घ अर्पण गर्नेछन्। त्यसको भोलिपल्ट अर्थात् शुक्रबारका बिहानै पुनः छठ घाटमा पुगी जलाशयमा पसेर प्रातःकालीन उदाउँदो सूर्यलाई अर्घ दिई छठ पर्व सम्पन्न गर्ने गर्छन्। महाभारतका अनुसार द्रौपदी सहित पाण्डव अज्ञातवासमा रहँदा उक्त गुप्तवास सफल होस् भनी सूर्यदेवलाई आराधना गरेका थिए। उक्त समयमा पाण्डव मिथिलाको किरात राजाका क्षेत्रमा बास बसेको उल्लेख छ। लोककथन बमोजिम सोही समयदेखि छठ मनाउने परम्पराको थालनी भएको हो। महान पर्व छठका लागि सप्तरीमा घाट निर्माण धमाधम भइरहेको छ। 4 दिनसम्म मनाइने सूर्य उपासनाको पर्व छठको मुख्य दिन भोलि हो। हिजोबाट सुरु भएको छठ पर्वको दोस्रो दिन आज व्रतालुले दिनभर उपवास बसेर खरना गरिरहेका छन्। तेस्रो दिन अस्ताउँदो सूर्यलाई पोखरी तथा जलाशयबाट छठ व्रतालुले अर्घ दिने गरेको हुँदा छठ घाट तयारी धमाधम भइरहेको छ। भन्ने हुन्छ दाइ
त्यो दिनदेखि उपासना लिनुहुन्छ। साँझको बिहानपल्ट साँझको सूर्यदेवको अर्घ दिइन्छ। रातभरि फेरि भोकै बसेर बिहानपल्ट बिहान सूर्य भगवानलाई अर्घ दिन्छ र तत्पश्चात चाहिँ उहाँहरूले आफ्नो चाहिँ व्रतलाई चाहिँ त्यो हिसाबले चाहिँ तोड्नु। 14 वर्षको वनवास र 1 वर्षको अज्ञातवास बसेको बेला कुन्ती द्रौपदी सहित पाण्डवले यो व्रत गरेको वर्णन महाभारतमा पाइन्छ भने त्रेता युगमा पनि राजा दशरथकी रानी कौशल्याले छठ व्रत गरेको धार्मिक ग्रन्थहरूमा उल्लेख छ। छठ पूजाका लागि प्रख्यात वीरगञ्जको घडियारवा पोखरीमा छठघाटको सम्पूर्ण तयारी पूरा भएको छ। घडियारवा छठ घाट पूजा व्यवस्थापन समितिले तयारीको सम्पूर्ण काम सम्पन्न भएको जनाएको हो। छठ पूजालाई व्यवस्थित गर्न पोखरीका चारै किनारमा पण्डाल र बत्तीको व्यवस्थापन गरिएको छ। पूजास्थलमा हुन सक्ने अवांछित गतिविधिमाथि निगरानी गर्न सीसी क्यामेरा समेत जडान गरिएको छ। व्रतालुलाई सुरक्षित रूपले व्रत गर्न तथा छठ घाटमा आउने श्रद्धालुलाई सुरक्षित रूपमा अवलोकनको वातावरण मिलाउन पोखरीका 4वटै गेटसँगै पर्याप्त संख्यामा स्वयंसेवक र सुरक्षाकर्मी परिचालन गरिने पूजा व्यवस्थापन समितिले जनाएको छ। घडियारवा पोखरीलाई आकर्षक रूपमा सजाइएको छ भने रात्रिकालीन बत्तीसँगै साउन्ड सिस्टमको व्यवस्थापन गरिएको आयोजकले जनाएको छ। घडियारवामा छठ पूजालाई व्यवस्थित बनाउन झण्डै 16 लाख रुपैयाँ खर्च हुने पूजा व्यवस्थापन समितिले जनाएको छ। उक्त रकम चिट्ठा तथा व्यावसायिक विज्ञापनबाट सङ्कलन हुने बताइएको छ। घडियारवा पोखरीसँगै वीरगञ्जको स्विमिङ पुल, रानीघाट, नगवा पोखरी लगायत पर्साका विभिन्न ठाउँका छठ घाटहरूको तयारी पनि लगभग पूरा भएको छठ घाट व्यवस्थापन समितिले जनाएका छन्। छठ पर्वको तयारीका लागि काठमाडौँ, जनकपुर, वीरगञ्ज सहितका ठाउँमा रहेका पोखरी तथा तालहरू झकिझकाउ पारिएको छ। काठमाडौँ सहित छठ पर्व मनाउने अधिकांश जिल्लामा भोलि अस्ताउँदो सूर्यलाई अर्घ दिएर छठ पर्व भव्य रूपमा मनाइन्छ। छठको तयारी सम्बन्धी हाम्रा जिल्ला संवाददाताहरूले तयार पारेको यो रिपोर्ट। लोक आस्थाको महापर्व छठको तयारी पूरा भइसकेको छ। पोखरीहरू सरसजावट गरिसकेका छन्। पोखरीहरूलाई झिलिमिली बत्ती र पण्डालहरू लगाइसकेका छन्। अब यहाँ मात्र पूजा गर्ने आउनुको प्रतीक्षा छ। छठ पर्वको चर्चा रामायण र महाभारत कालमा पनि गरिएको छ। राजा दशरथले पनि छठ पर्व गर्नुभएको थियो। खास गरेर निसन्तानहरूले सन्तान प्राप्ति, रोगीहरूले रोगबाट उन्मुक्ति सहितका विभिन्न आस्था राखेर छठ पर्व गर्नुहुन्छ। तयारी अवस्था भइरहेछ। तयारीमा के हुन्छ भने सप्तरी जिल्लाको यो म सप्तरी जिल्लामा छु भने सप्तरी जिल्लाको एउटै पोखरी खाली हुँदैन। एउटा पोखरीमा 500 देखि 1000 परिवार आत्तिने गरी छठ पर्व मनाइरहेको छ। ढकिया है छै, कोनिया है छै, सब बाँस के बनल जाय छै। बाँस के बनेला चीज सब चढ़े छै ठिना। छठ पर्वमा चाहिँ कृषिसँग जोडिएका जुन उत्पादनहरू हुन्छ त्यसको प्रयोग चाहिँ बढी गर्ने गरिन्छ। केही वर्ष पहिलेसम्म मधेसी मूलका हिन्दूले मात्र मनाउँदै आएका यो पर्व अब पर्वते मूलका हिन्दू पनि बाक्लै मनाउन थालेका छन्। यस वर्षको छठको सम्पूर्ण घाट तयारी हुँदैछ। रौतहटको विभिन्न जलाशय र पोखरीहरू पनि सजाइएको छ। बाराका विभिन्न खोला नाला, जलाशय र पोखरीहरूको किनारमा घाट सजाउने काम अन्तिम चरणमा पुगेको छ। बाराको 16वटै स्थानीय तहमा रहेको खोला नाला, जलाशय तथा पोखरीहरू अहिले दुलही झै सिंगारिएको छ। प्रकृतिले प्राणी जगतलाई पुर्याएको योगदान बापत सूर्यलाई पूजा गरिने यो पर्वले घर परिवारमा सुख, शान्ति र समृद्धि आउने जनविश्वास रहेको छ। दाजुभाइ र दिदीबहिनी बीच अमर प्रेम प्रतीकको रूपमा रहेको सामा चकेवा पर्व मिथिलाञ्चलमा सुरु भएको छ। सामा चकेवा छठ पर्वको दोस्रो दिन खरनादेखि सुरु भएको हो। मिथिलाका महिलाहरू आफ्नो घरबाट लोकगीत गाउँदै एक ठाउँमा भेला भई सौहार्दपूर्ण वातावरणमा पर्व मनाउने गर्दछन्। माटोको कलात्मक मूर्ति बनाएर सामा चकेवा पर्व मनाउनाले दाजुभाइको दीर्घायु हुने विश्वास गरिन्छ। कार्तिक शुक्ल पञ्चमीदेखि सुरु भएको यो पर्व पूर्णिमाको राति समापन हुने गर्छ। प्रदेश विशेष presented by Asian Paints। ब्रेकपछि प्रदेश विशेषमा पुनः स्वागत छ। शंकास्पद व्यक्तिलाई सँगै लिएर जापान पुगेपछि विवादमा परेका कोशी प्रदेशका आन्तरिक मामिला तथा कानून मन्त्री लीला बल्लभ अधिकारीले राजीनामा दिनुभएको छ। अधिकारीको जापान भ्रमण समेत शंकास्पद देखिएको छ। मन्त्री अधिकारीले जापानमा पुगेर पूर्व निर्धारित कार्यक्रममा सहभागी नभई आफू फर्किएको बताए पनि उहाँलाई जापानको अध्यागमन कार्यालयले विमानस्थलबाटै फर्काइदिएको स्रोतको दावी छ।
संघीय सरकार र प्रदेशका मुख्यमन्त्रीलाई समेत जानकारी नगराई मन्त्री अधिकारी एउटा कार्यक्रममा सहभागी हुने भन्दै जापान जानुभएको थियो। मन्त्रीसँगै फर्जी कागजात बनाएर 2 जना जापान गएको पाइएको छ। कार्तिक 13 गते जापान हिँडेका मन्त्री अधिकारीसँग 2 जना व्यक्ति थिए, तर त्यहाँको विमानस्थलमा पुगेपछि अध्यागमन कार्यालयले मन्त्री र ती 2 व्यक्तिको गतिविधि शंकास्पद देखिएको भन्दै विमानस्थलबाटै फर्काइदिएको हो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा स्रोतले समेत मन्त्री अधिकारी जापानको विमानस्थलबाटै फर्किएको जनाएको छ, तर मन्त्री अधिकारीले आफूसँग गएका 2 जनालाई नचिनेको दावी गर्नुभएको छ। आफू मानव तस्करको फन्दामा परेको शंका लागेपछि निर्धारित कार्यक्रममा सहभागी नभई फर्किएको र आफ्नो भ्रमणका विषयमा नकारात्मक टीका टिप्पणी भएपछि राजीनामा दिएको उहाँको तर्क छ। जेवार पार्टीका जेवार जनप्रतिनिधिहरूले जनताकै बिचमा पनि जाँदाखेरि आफूलाई लागेको जुन प्रकारको चाहिँ आक्षेप हो त्यसमा चाहिँ नैतिक रूपले चाहिँ बसिरहन उचित हुँदैन भन्ने ठानिकन मैले चाहिँ राजीनामा दिएको छु। मन्त्री अधिकारीले आफूसँग गएका 2 जनालाई हङकङमा मात्र भेटेको दावी पनि गर्नुभएको छ। उनीहरूलाई आफूले सँगै नेपाल लिएर आएको र अनुसन्धानका लागि प्रहरीले नियन्त्रणमा लिएकाले सत्य तथ्य छिटै बाहिर आउने उहाँको भनाइ छ। मेरो चाहिँ निजी जापान भ्रमणको विषयलाई लिएर केही टीका टिप्पणीहरू बाहिर आए। यो आइसकेपछि आज हाम्रो देशमा एउटा चाहिँ एक खाले राजनीतिक नैतिक खडेरीको चर्चा परिचर्चा भएको, समाजमा नेगेटिभिटीको मात्रा बढ्दै गएको यो अवस्थामा यस्ता कमी कमजोरीका टीका टिप्पणी सुनी पदमा बसिरहन उचित मलाई लागेन। मन्त्री अधिकारी कार्तिक 13 गते जापान गएर 17 गते स्वदेश फर्किनु भएको थियो। तिहारको बिदा परेका कारण प्रदेश सरकार र संघीय सरकारसँग अनुमति लिन नभ्याएको उहाँको भनाइ छ। मन्त्रीको शंकास्पद भ्रमणलाई लिएर सार्वजनिक रूपमा टीका टिप्पणी भएपछि मुख्यमन्त्री हिक्मत कुमार कार्कीले बोलाएर सोधखोज गर्नुभएको थियो। त्यसक्रममा मन्त्री अधिकारीले आफू दलालको फन्दामा परेको स्वीकारेपछि मार्ग प्रशस्त गर्न मुख्यमन्त्रीले निर्देशन दिनुभएको थियो। देश परदेशबाट दशैं तिहारको छेको पारेर गाउँ पसेका युवा पुस्ता चाडपर्व सकिएसँगै पुनः कर्मथलो फर्किन थालेपछि गाउँघर सुनसान हुन थालेका छन् भने सहर जाने बस पार्क भरिभराउ। बस पार्कमा बुढा आमाले छोराछोरीलाई विदाईका हात हल्लाउँदै गरेका दृश्य सामान्य जस्तै भइसकेका छन्। घर छाडेर हिँडेका आफ्ना सन्तानलाई प्रगतिको आशीर्वाद दिँदै अर्को वर्ष फर्किने प्रतीक्षामा विदाईका हात हल्लाइरहेका छन् वृद्ध बाआमा। यस्तै दृश्य समेटेर सहकर्मी महेश केसीले रुकुमबाट पठाएको यो रिपोर्ट। त्यति बेला आउँदा एकदमै धेरै थियो, रमाइलो पनि थियो, दशैंको उत्सुकता धेरै थियो। तर अहिले भने चाहिँ हाम्रो अब जानुपर्ने भइसक्यो। अब दुःख लागिरहेछ, घर परिवार अब छोडेर जानु पर्दैछ। मायाले भरिएको मनमुटु माया गर्नेहरूकै छेउछाउ छोडेर बाध्यताको बाटो लागेकाहरूलाई पनि सायद छुट्न मुस्किल भएको हुनुपर्छ। तर उनीहरूलाई आएको ठाउँतर्फ जानै पर्छ, किनभने समयले डोर्याएको छ, कर्मले बोलाएको छ। बाध्यता हो, रहर होइन। आउँदाखेरि जति नै खुसी थिए, अहिले जाँदाखेरि त्यति खुसी छैन। जस्तो सुकै भयो भने आमा बुवालाई अलिकति सुख दिन्छु भनेर बाहिर जान लाग्छु। यसरी घर छोडेर जान लागेकाहरूले हामी चाँडै आउँछौँ, आफ्नो ख्याल गर्नु भनेर घरमा रहेकाहरूलाई सम्झाएका छन्। घरमा बस्नेले तिमीहरूले चाहिँ आफ्नो ख्याल गर्नु भनेर जवाफ फर्काएका छन्, शिरमा हात राखेर आशीर्वाद दिएका छन् अनि बिदा गरेका छन्। उनीहरूको प्रगति होस्, उनीहरू राजी खुसी रहन्, उनीहरूलाई फलोस् भन्ने आशीर्वाद दिएर हामीले उनीहरूलाई बिदाई गरेका छौँ। छोराछोरी आया, रमाइलो भयो, चाहिँ अब बस्यौँ सबै हामी, नाच्यौँ, रमाइलो भयो। तपाईँको अब जान लायक गए उनीहरूको राम्रो प्रगति होस्। दशैं तिहार चाड मात्रै होइनन्, यी त प्रियजनको मिलन गराउने अनि हाम्रो जिन्दगीमा प्रेमको श्वास भरिदिने गजबका बहाना पनि हुन्। यस्ता बहाना अरू पनि हुन सके कति राम्रो हुन्थ्यो होला। तर यसरी घर छोडेर देश परदेशतिर लागेकाहरू अब अघु साल आउलान् कि नआउलान्
उनीहरू घर आउन्जेल हाम्रो श्वास प्रश्वासले काम गर्ला कि नगर्ला आदि इत्यादि कुराहरू मनभरि खेलाउँदै संघारमै अड्डिएका छन् प्रियजनका पाइलाहरू। छोरा छोरी जान लाग्छन् झन् हुन्छ नि स्यालो झन् हुन्छ नि स्यालो लैलो। मिलन अनि बिछोड त जिन्दगीमा भइरहन्छ तर माया प्रेम र सम्झनाको मिलन भने रहिरहनुपर्छ। पेशा कर्मले घरभन्दा पर जान लागेकाहरूले जन्मदाता र जन्म घरको माया नमारुन्। कान्तिपुर समाचारका लागि महेश केसी, रुकुम पश्चिम। पछिल्लो समय प्युठानका किसान व्यावसायिक तरकारी खेतीमा आकर्षित भएका छन्। प्रविधिको प्रयोग बढाउँदै किसानहरू मौसमी तथा बेमौसमी तरकारी खेतीमा लागेका हुन्। प्युठानका 210 जना किसानले अहिले व्यावसायिक रूपमा तरकारी उत्पादन गर्छन्। प्युठानको स्वर्गद्वारी नगरपालिका चिराबारीकी पार्वती रेग्मी यस क्षेत्रकी अगुवा कृषक हुनुहुन्छ। मकै गहुँ फल्ने जग्गालाई तरकारी बारीमा रूपान्तरण गर्नुभएको उहाँसँग अहिले 7वटा टनेल छन् जहाँ 12 महिना टमाटर तथा अन्य तरकारी उत्पादन हुन्छ। 9 वर्ष विदेशमा बेपत्ता बनेका श्रीमानलाई 3 लाख रुपियाँ गाउँबाट ऋण खोजेर स्वदेश फर्काउनु भएकी उहाँ अहिले गाउँमै तरकारी खेतीमा रमाइरहनु भएको छ। वार्षिक 5 लाख रुपियाँसम्म तरकारी खेतीबाट आम्दानी गर्ने रेग्मी परिवार गाउँका धेरै महिलाका लागि उदाहरण बनेको छ। अरूका श्रीमानले कहाँ ऋण लाछ, यहाँ खाएको लाको कहाँ ऋण लाखा भन तिर्छु भन्छन् नि त। मेरो श्रीमानलाई त उल्टो मैले 3.5 लाख खोजेर पठाएर घरभित्र आउने। स्वर्गद्वारी नगरपालिकाकै खैरेनीका पूर्णबहादुर घरती मगरले पनि 17 रोपनीमा तरकारी खेती गर्दै आइरहनु भएको छ। लामो समय वैदेशिक रोजगारीमा बिताउँदा त्यहाँको दुःखले पूर्णबहादुरलाई नेपाल फर्काएको हो। विदेशको दुःख स्वदेशमै गर्न सके परिवारसँग सँगै भइने र आम्दानी पनि हुने सोचेर उहाँ नेपाल फर्किएर 7 वर्षदेखि तरकारी खेतीमा रमाइरहनु भएको छ। उहाँले वार्षिक 6 देखि 8 लाख रुपियाँसम्मको तरकारीको कारोबार गर्नुहुन्छ। भेंगरीकी मीना राहुल, दमाराकी तिर्सना घले गुरुङ जस्ता किसानले व्यावसायिक रूपमै तरकारी खेती गर्दै आइरहेका छन्। विदेशको खटाइले गर्दाखेरि र नेपालमा पनि गरेर केही हुन्छ भन्ने कुराहरू युट्युब मार्फत हेरिरहन्थ्यो त्यति बेला। अनि युट्युब मार्फत हेरिरहँदाखेरि नेपाल पनि केही गर्न सकिन्छ कि भन्ने मानसिकता त्यहाँबाट क्रिएट भयो। अनि आइसकेपछि सुरुवात गर्यो। सुरुवाती चरणमा त धेरै दुःख पाइयो। अहिले आएर चाहिँ जो अलिकति खेतीपातीसँग परिचित भएको छु कि केही मात्रामा भन्ने लागिरहेको अझै अलिक सहज छ। कहिले काहीँ पानी हुँदैन, पानी आकाशबाट पर्दैन यहाँ, अनि त्यो पानीको समस्या छ हाम्रो। अनि कहिले काहीँ यस्तो किराहरू अनि रोग लाग्दिहाल्छ क्या झ्याप्पै, अनि त्यस्तो नि हुन्छ समस्या। कृषिसँग सम्बन्धित पशुसँग सम्बन्धित पूर्वाधारको काम हामीले गाउँपालिका आफैले गरिदिने र कृषकहरूलाई आवश्यक पर्ने सिप पनि हामी आफै दिने, तर अनुदानको कार्यक्रम चाहिँ जसले उत्पादन गर्छ उसलाई अनुदान दिने भन्ने हामीले नीति ल्याएका छौँ र त्यही अनुसारको हामीले बजेटको पनि व्यवस्था गरेका छौँ। व्यावसायिक किसानलाई सरकारले अनुदान दिन्छ। स्थानीय तहले उत्पादनका दाममा अनुदान दिन्छन् भने प्रदेश र सङ्घ सरकारले 50 देखि 75% अनुदानमा उपकरण उपलब्ध गराउँछन्। प्युठानमा 1256 हेक्टर क्षेत्रफलमा तरकारी खेती हुन्छ, जसबाट वार्षिक 14220 मेट्रिक टन तरकारी उत्पादन हुन्छ। उत्पादन बढे पनि बजारीकरणको समस्या भने किसानलाई छ। कान्तिपुर समाचारका लागि शमशेर विक्रम जोशी, भिंगरी, प्युठान। प्रदेश विशेष अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।